कोरोनाको महामारी फैलिरहेका बेला यति बेला गाउँघरमा गुर्जो नाम गरेको जडीबुटी व्यापक चर्चामा रहेको छ। लामो समयदेखि गुर्जो एक असल जडीबुटीको रूपमा चिनिँदै आएको छ। गुर्जोको लहरा सानो सानो टुक्रा बनाएर पानीमा पकाएर खाँदा पनि स्वस्थकर हुने अनि यसलाई सुकाएर धुलो बनाएर पनि खान सकिन्छ। गाउँघरमा हाम्रो जङ्गलहरूमा पाइने जडीबुटी हो यो। पहिला यस्तो लहरो हुन्छ रुखहरूमा, यसका गुणहरू धेरै छन्। तर पहिला यस्तो हुन्छ यसको लहरा, यो मोटाउँदै जान्छ, माथिबाट तल छोड्ने हो यो, तलबाट माथि जाँदैन, यो रुखको तलबाट तल जमिनमा टेक्न जान्छ हाँगाबाट, र यो मोटाउँदै गएर यत्रो हुन्छ, योभन्दा पनि मोटो हुन्छ। मका अहिले यत्रो मात्रै छ है, यसैलाई मैले काटेर यो मोटो मसिनो लहरा मोटो भएको ल्याएर काटेर यसरी टुक्रा बनाएर मैले घाममा सुकाएँ। सुकाएर यसलाई मैले सुकाएर यस्तो धुलो बनाएर यसमा कुट्दैछु। यसलाई कुटेर यसलाई मैले धुलो बनाउन आँटेको छु, र मैले यसलाई कुटेर मसिनो बनाएर यो चाल्ना हो चाल्ने चाल्नु, यसरी चालेर मैले यो धुलो बनाएर हजुरहरूले यसमा मिसाएर तातो पानीसित खान पनि सक्नुहुन्छ। र यसका हजारौँ गुणहरू छन्। यसका गुणहरू तपाईँहरूले सुन्नुभयो भने जहाँबाट पनि खोज्न सक्नुहुन्छ। र यसको हजुरहरूले चाहनुभयो भने यो नम्बरमा सम्पर्क गर्नुभयो भने हजुरहरूलाई मैले उपलब्ध गराउन सक्नेछु। गुर्जोमा अल्कालोइड्स, लिग्नेन्स आदि जस्ता रासायनिक तत्त्व पाइन्छ। गुर्जोको सेवनले मुटु र कलेजोलाई निकै फाइदा पुर्याउँछ। ज्वरो, रुगाखोकी, दम, पिसाब सम्बन्धी समस्या आदि रोगको उपचारमा समेत यसले निकै फाइदा पुर्याउँदछ। परापूर्व कालदेखि नै यो जडीबुटीलाई पशु चौपाया बिरामी हुँदा प्रयोगमा ल्याइन्थ्यो। थोरैलाई मात्र गुर्जोबारे जानकारी थियो, तर पछिल्लो समय भने यो जडीबुटीबारे धेरैलाई थाहा भइसकेको छ र त अहिले गुर्जोको बिक्री वितरण समेत सुरु भएको छ। यो गुर्जे लहराको चाहिँ जरा हो, यो नयाँ पलाउनलाई चाहिँ यो लहरा भर्खर छोडेको छ र यो बिस्तारै तल जमिनमा आएर टेकेपछि यो चाहिँ बिस्तारै अब यो पछि यति मोटो हुन्छ, यो यति मोटो हुन्छ यो। अब यसलाई कहीँ लगेर तपाईँ सार्नु पऱ्यो भनेपछि तपाईँ यत्रै टुक्रो यस्तै लगेर कहीँ पनि रुखको चाहिँ माथि राखिदिनुहोस्, आफै लहरा यस्तरी छोडेर चाहिँ तल आउँछ यो लहरा। यदि भिडियो हेर्दै गर्दा तपाईँलाई पनि यसका बारेमा जान्ने इच्छा भएमा स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। गुर्जो उपलब्ध भएका ठाउँमा त्यहाँका स्थानीयले निशुल्क सेवा दिने बताएका छन्। कोरोना फैलिरहेका बेला तातो पानी लगायत यस्ता खालका जडीबुटी सेवन गरेमा बेफाइदा भने नहुने विज्ञहरू बताउँछन्।